वर्षाको पोखरिया नगरपालिकामा जङ्गलबाट बस्ती पसेको चितुवा नियन्त्रणमा आएको छ चितवन राष्ट्रिय निकुञ्जबाट पोखरिया पुगेको डाट गन टोलीले चितुवा नियन्त्रणमा लिएको हो पोखरिया नगरपालिका पाँच सतओरिया टोलमा जङ्गलबाट बस्ती पसेको चितुवा बिहानैदेखि गोठ घरमा बसेको थियो बिहान बस्ती पसेको चितुवालाई नियन्त्रणमा लिन नेपाल प्रहरी वन टोली र रा पर्सा राष्ट्रिय निकुञ्जबाट पनि टोली बिहानैबाट खटिए पनि चितुवालाई नियन्त्रणमा लिन सकेको थिएन सो चितुवाले एक प्रहरी जवानसहित तिनजनालाई नङ्राले आक्रमण गरी घाइते समेत बनाएको थियो बस्तीमै प्रवेश गरेको चितुवाको आक्रमणबाट पोखरिया नगरपालिका ओडा नम्बर चार बस्ने तिस वर्षीय दिल मोहम्मद मिया उनाचालिस वर्षीय जोगिन्द्र शाह तेली र इलाका प्रहरी कार्यालय पोखरियामा कार्यरत प्रहरी जवान सुचिन्द्र प्रसाद यादव घाइते भएका छन् घाइते तेली र प्रहरी जवानको हत्केला र औलामा सामान्य चोट लागेको भने मियाको छाती हात तथा टाउकोमा गम्भीर चोट लागेको छ चितुवा नियन्त्रणमा लिन डिभिजन वन कार्यालयले पर्सा राष्ट्रिय निकुञ्जसित सहयोग मागेको थियो निकुञ्जमा डाटगन बेहोस गर्ने टोली नभएकाले चितवन राष्ट्रिय निकुञ्ज डाटगन टोलीलाई खबर गरिएको थियो चितवनबाट डाटगन टोली आइ पछि बेहोस गरेर नियन्त्रणमा लिएको हो